भेडाहरू चरेको दुईजना गफ गर्दैछ सुटुक सुटुक क्लाइम अप द फेन्स यसरी फेन्समाथि चढ्दैछन् अब यहाँनिर चाहिँ बार बारेका छन् त्यसैले गर्दा फेन्स नाग्नुलाई लु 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 मामटुन चढ चढ हेरेको लु चढ है अब सामिनको पालो सामिनको पालो लु लु है लु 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 सक बुढो लु सक सक Hi, we are here. Yes. Finally. Yeah, finally we are here. Padla, padla. उयो बाछा हेर न कस्तो मजाको छ बेबी खिचिसकेको नि भिडियो सहित यहाँ भिडियो खिच्दैछु आफै तिमी हो नि कन्ट्रास्टिङ अरे नि पछाडिको रक एन्ड द हाउस वाल होइन एभ्रिथिङ चाहिँ कन्ट्रास्टिङ दिदी पनि रहेछ है बिक्रीमा रिहाज एकदमै ठुलो पुरानो घर यो ढुङ्गाकै हो ढुङ्गाको छाना सबै अलमोस्ट एभ्रिथिङ ढुङ्गाको रहेछ कि यो त खै के को ठुलो हल छ होइन मेन ऊ चाहिँ के हो लज भन्छ त्यही त निकै ठुलो के भन्छ यहाँनिर लेडी बोर लज लज प्राइभेट पो हुन्छ स्ट्रिक्टली प्राइभेट अरे लज हो कि के हो ठुलो रहेछ हौ विथ पनि ठुलो पक्का रोडकै छेउमा छ पार्किङ छैन तर पनि बिग
झार काटेर फेरि कस्तो मजाले स्लोपमा लु भिडियोमा इन हुनु पर्यो। हेलो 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 हेलो। यसरी ड्याम बारेर ल यहाँनेरि पुरा ड्याम कि ड्याम ड्याममा चाहिँ आएको यहाँनेरिको ड्याम चाहिँ यस्तो रहेछ। ड्याममा चाहिँ यस्तो गहिरो यो चाहिँ ओभरफ्लो भएर जाने ठाउँ होला क्या पानी ला। ल अर्को ठाउँमा एन्ट्री ल ल बामफोरेजको टपतिर चाहिँ जानलाई आउँदैछौँ ल। अन्त हो नि ल ब्युटिफुल भ्यू। यतातिरको चाहिँ मोस्ट अफ द स्पेसल थिङ इज नो ब्रिक्स एट द बिल्डिङ्स राइट। अल बिल्डिङ्स आर मेड फ्रम स्टोन्स सो कान्ट सी एनिथिङ एनी कन्स्ट्रक्सन विथ द ब्रिक्स स्पेसल। उकालो चढ्दै गरेको यहाँ आमा छोरा पछाडि म बाउ अगाडि उकालो चढेर यो माथिको टपमा पुगेर भ्यू हेर्ने वरिपरिको यो चाहिँ एनदर थर्ड प्लेस वी आर भिजिटिङ टुडे। ब्युटिफुल सिनरी आइपुग्यो ठाउँमा। यही हो स्पेसल ढुङ्गा ल। स्पेसल ढुङ्गामा आइपुग्यो ल फाइनल। ए अर्को पनि रहेछ नि त पर है यहाँभन्दा पर ल आइपुग्यो ल।